रमेशजी, पब्लिक स्पिकर विनर हुनुभएको छ, कस्तो लागिरहेछ? सर्वप्रथम त म सबैलाई नमस्कार टक्राउन चाहन्छु, ज जसले यो हेरिरहनु भएको छ यति बेला. म यति खुसी छु कि मसँग व्यक्त गर्ने कुनै शब्द नै छैन जीवनजी. म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ज जसले मलाई सपोर्ट गर्नुभयो, ज जसले म कति शुभेच्छा व्यक्त गर्नुभयो. कति धेरै कमेन्टहरू आउँथ्यो फेसबुक युट्युबमा, तपाईँले मलाई कति धेरै पढेर सुनाउनुहुन्थ्यो, त्यसले मलाई कति धेरै ऊर्जा प्राप्त हुन्थ्यो होइन. हजुर, आज तपाईँहरूकै आशीर्वादले गर्दा म पब्लिक स्पिकर बने. तपाईँहरू सबैसँग मैले बाँडेको छु यो उपाधि. साँच्चीकै मनदेखि नै यो सिल उठाइरहँदा मैले अहिले मलाई भोट गर्ने एक एकजनालाई र मेरो भिडियोमा कमेन्ट गर्ने एक एकजना जसको नाम मलाई कण्ठ छ धेरैको, तर सबैको नाम म लिन सक्दिनँ र एक दुईजनाको नाम लिँदा फेरि नामहरू छुट्न सक्छ. त्यस कारणले एक एक सबैलाई मैले सम्झिरहेको छु. यो तपाईँहरूकै कारणले हो, यसको सबै श्रेय तपाईँहरूलाई नै जान्छ. भनेपछि यो दर्शकले जितेको भन्न चाहनुहुन्छ, तपाईँको शुभेच्छुकले जितेको भन्न चाहनुहुन्छ? दर्शक भन्दिनँ म, मेरो भाषामा त शुभेच्छुक हो होइन, उहाँहरू मेरो शुभेच्छुक हो र मेरा शुभेच्छुकहरूकै कारणले गर्दाखेरि मैले पब्लिक स्पिकरको टाइटल आज उचालेको. त्यो इनर्जी नै ममा उहाँहरूको आशीर्वादले आएको हो भन्ने लाग्छ. रवि दाईको चाहिँ एउटा अभियानमा पनि सहभागी हुनुभएको छ होइन, त्यसको विषयमा थोरै बताइदिनुहोस् न. त्यो चाहिँ कस्तो हो भने हामी सधैँ अरूलाई धिक्कारिरहन्छौँ, अरूलाई सरापिरहन्छौँ होइन, हाम्रो देशमा यो भएन त्यो भएन. मैले पनि यो धेरै स्टेजमा बोल्दाखेरि स्टेज तताउनका लागि अरूको आलोचना प्रशस्तै गरेको छु. तर अरूको आलोचना गरिरहनेले आफूले चाहिँ के गर्यो त? आफ्नो ठाउँबाट आफूले सक्नु भन्दा मैले आफूलाई आएको पुरस्कारमध्येको 33% मैले राजकोटमा रवि दाईले बनाउन लाग्नु भएको हस्पिटललाई डोनेट गरेको छु. त्यो यो अर्थमा कि त्यो अरूको लागि पनि एउटा प्रेरणादायी हुन सकोस्. हस्, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद. सायरा, कस्तो लागिरहेछ? तपाईँ पनि चाहिँ यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो होइन, हजुर, बिचमा जानुभयो. जस रमेशले जित्दा तपाईँ खुसी हुनुहुन्छ? हजुर. उहाँलाई कसरी शुभकामना दिनुहुन्छ? मैले त एउटा डिजिटल क्यान्डिडेटले जितेको भन्ने भन्छु होइन, किनभने जुन हिसाबले उहाँले आफ्नो प्रस्तुति गर्नुहुन्थ्यो त्यो एकदम मूल्यवान र उत्कृष्ट थियो होइन. त्यसैले एउटा ट्यालेन्टले जितेको भन्छु, मलाई धेरै धेरै शुभकामना छ. उहाँले अझ राम्रो गर्नुहुन्छ भन्ने आशा हुन्छ. हुन्छ सर, तपाईँलाई पनि बाँकी जीवनको सफलताको हामी कामना गर्दछौँ. पब्लिक स्पिकर नेपालको फाइनल प्रतियोगिता सम्पन्न भएको छ. रमेश प्रसादजीलाई हेर्न सक्छौँ. खुसी लाग्यो, मलाई चाहिँ धेरै नै खुसी लाग्यो. रमेशले भन्नुभएको छ कि वर्षमा मुस्किलले एउटा दुईवटा मात्र कोट फेर्न सक्ने रमेश प्रसाईजीले यो जति पनि पब्लिक स्पिकर नेपालबाट आएको पैसा थियो त्यसको ठुलो हिस्सा यानि कि झन्डै 1,00,000 रुपियाँ हाम्रो रवि लामी छानेले बनाउन लाग्नु भएको राजकोट हस्पिटलको लागि दिनुभएको छ. साँच्चीकै म आभारी छु रमेशजीप्रति र खुसी सायद तपाईँलाई पनि लागेको छ होला. अब हामीले राष्ट्रको लागि बोल्ने मात्र होइन, आफ्नो ठाउँबाट कुराहरू बाहिर व्यक्त गर्ने मात्र होइन, आफ्नो तर्फबाट पनि केही गर्नुपर्छ भनेर रमेशजीले हामी भोट गर्नेहरूको तर्फबाट, तपाईँले भोट गर्नुभयो, मैले भोट गरेँ, हामी सबैजनाले भोट गऱ्यौँ, हो हाम्रो तर्फबाट उहाँले चाहिँ राजकोट हस्पिटलको लागि रु 1,00,000 रुपियाँ सहयोग पनि गर्नुभयो. साह्रै नै खुसी लाग्यो. र म त यो पनि भन्छु कि तपाईँ हामी जस्ता जति युट्युबरहरू छौँ, जतिले युट्युब चलाउँछौँ, हामीले रवि लामी छानेको नाम धेरै राखेका छौँ, रवि लामी छाने सरको फोटो धेरै राखेका छौँ र धेरै भ्युअर कमाएको छौँ, धेरै कमेन्ट कमाएका छौँ, धेरै सब्सक्राइबरहरू कमाएका छौँ कि यति मात्रले पुग्छ र हामीले हाम्रो योगदान चाहिँ प्रस्तुत गर्नु पर्दैन र म के पनि आग्रह गर्न चाहन्छु भने जति पनि युट्युब चलाउने साथीहरू हुनुहुन्छ, हामीले रवि दाईको भिडियोबाट आएको जति रकम छ त्यो रकम सबै नै यदि राजकोट हस्पिटलका लागि दियौँ भने कति राम्रो हुन्छ. त्यसको सुरुवात
त्यसको सुरुवात म पनि गर्न चाहन्छु र यो युट्युब च्यानलबाट जति रकम आउँछ म पहिलोपटक भर्खरै मात्र मोनिटाइज भएको छ तपाईँको मायाले गर्दा 6,064 सब्सक्राइबर यो भिडियो बनिसक्दा पुगिसक्नु भएको छ र अझै पनि सब्सक्राइब गरिदिनुहोस् अझै पनि माया गरिदिनुहोस् र यो युट्युबबाट आएको पहिलो रकम जति हुन्छ त्यति सबै नै म हजुरहरूलाई देखाएर म पनि रवि सरको त्यो राजकोट हस्पिटलको लागि दिनेछु र मेरो व्यक्तिगत तर्फबाट पनि केही कोसिस अवश्य पनि गरिरहेको छु। हामी सामान्यभन्दा सामान्य व्यक्तिहरूले पनि सबैले अलिकति आफ्नो ठाउँबाट केही गर्यो भने राम्रो हुन्छ भन्ने मलाई विश्वास लाग्छ। हजुरले आजसम्म धेरैको युट्युब च्यानल सब्सक्राइब गरेको मोबाइलबाट भिडियो बनाएको यो युट्युब च्यानललाई पनि यसको क्वालिटी होइन यसको कन्टेन्टलाई हेरेर माया गरिदिनु होला भन्दै रमेशजीको अर्को भिडियोमा भेट्ने बाचाका साथमा म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ्ग विष्ट क्यामराबाट खिचिदिनु भएकोमा पवनजीलाई धन्यवाद भन्दै आज चाहन्छु हौस् त सबको।